र यस्तो अवस्थामा चाहिँ क्र्यास भएको छ Yeti Airlines को नानियान ANC एरोप्लेनको चाहिँ आज पोखरामा सेतीको खोजमा चाहिँ दुर्घटना भएको छ। प्लेन दुर्घटना भएछ ठ्याक्कै कति बजे हो? तपाईँ त घरकै नजिकै तपाईँको घरको पछाडिको वाल पनि भत्काएको अवस्था छ हैन? खास ठ्याक्कै कति बजे भएको थियो? के भएको थियो तपाईले? यस्तो टाइम एक्ज्याक्टली यति घडी हेर्न नि भएन त्यो 10 साढे 10 पौने 11 को टाइम 11 पौने 11 बजेको टाइममा हो। त्यस्तो के भएको थियो? खास आवाज ठुलो आथ्यो कि प्लेन त आवाज त प्लेन खस्दा ठुलो आवाज आइहाल्ने भयो है। तर हामीले चाहिँ बाहिर देखेर हेर्दै पनि त्यहाँबाट प्लेनले कता घरहरू छुन्छ कि जसरी आइरहेको थियो कि आउँदाखेरि अनि आज किन प्लेन यति नजिक आइरहेछ के भएको दिदी हेर्नु न भनिराखेर म र उता दिदीले हेरेर कुरा गरिराखेको थियौँ बाहिरै बसेर। अनि आउँदा नि किन आयो यस्तो आयो भन्दा त प्लेन त ठ्याक्क होरियो घरनिर आइपुग्ने बेला त यस्तो बाङ्गो के पुरा के ब्यालेन्स चाहिँ नभइकन ढलफले जस्तो भयो। अनि डाइरेक्ट यहाँ खोसेपछि अनि आवाज नि त्यति बेसी ठुलो नै आएको होइन कि घसस्स घसेपछि त अनि एक्कासी आगोको मुस्लो आएको। आइसके पछाडि चाहिँ प्लेन जुन रफ्तारमा चाहिँ आएपछि त्यहीँनिर चाहिँ गएको कि खोल्सामा उहाँले बस्तीलाई पनि जोगाउनु भएको बस्तीलाई चाहिँ पाइलटले एकदम जोगाउनु भएको बिचरा। तर गएर खोल्सामा उहाँले नजोगाएर कोल्टाउन नगर्नु भएको भए सिधै बस्ती नै उड्थ्यो कि आज चाहिँ। बस्ती चाहिँ एकदम बचाउनु भएको। पाप्राहरू त्यहीँ छ प्लेनको, तपाईँहरूले देख्न सक्नुहुन्छ है। त्यही बारीमा अवस्थित छ। यहाँको बारी सबै लगेको छ, तलतिर सबै ठोकेको छ। अब के भन्ने यति नै अब। तर हामीले चाहिँ फोटो खिच्न त भ्याइरहेको त्यस्तो डर लाग्दो देखियो। फोटो खिच्न चाहिँ एकदम उस्तो हुन्थ्यो कि तर डरायो देखियो। तर हामी नै आजको मुस्लो नै घरसम्म नै आइपुगेछ घरै जान्छ जस्तै अनि आफै डरायो कि नजिकको प्रत्यक्षदर्शी। हजुर म त प्रत्यक्षदर्शी नै हो। तपाईको वाल पनि लगेको छ। तपाईले पहिला चाहिँ फोन कता गर्नुभयो अथवा के? मैले त डाइरेक्ट मेरो हस्बेन्डलाई गरेँ नि यस्तो भयो आउनु न यहाँ त घरनिर आगो आइसकेछ छिटो आउनु न भने मैले। अनि त्यसपछि त मिडियाहरू अनि उसहरू सबैजना आउनु भयो नि त वरिपरिको। अनि आएपछि अनि सबैजना भेला हुन्छ। मैले त फर्स्ट टाइम त मेरो हस्बेन्डलाई गरेँ नि त गुहार त लाउन लाउ भन्ने। अनि फेरि त्यही बेलामा सयमा फोन आउँछ फोनै नलाएर त्यस्तो भयो नि। अनि दमकल आएपछि झन् यहीँसम्म आइसकेको थियो आगो त। दुर्घटना भएको कति समयपछि चाहिँ यो रेस्क्यु टिम आयो होला? रेस्क्यु टिम त्यही 15-20 मिनट भइसकेको थियो होला कि। तर उद्धार गर्ने फेरि ठाउँ नि अलिक अप्ठ्यारो भएर नि अलिक समस्या भयो होला उद्धार टोलीहरूलाई। यसलाई हाम्रो चाहिँ